जब व्रत हुन्छ, जब एकादशीको दिन आउँछ, त्यो बेलामा चाहिँ बिहानैदेखि भोक लाग्छ। यो कतिजनासँग अनुभव छ, मसँग पनि अनुभव छ। अरू बेला भोक लाग्दैन, बिहान खानु मन लाग्दैन, तर व्रतको दिन बिहानै भोक लागिरहेको हुन्छ। किन भन्दाखेरि यो बिहानै भोक लगाइदिन्छ, बिहानै। अरू बेला बिहान भोक लाग्दैन, एकादशीको दिन बिहानै भोक लाग्छ। त भक्तले कपाको खानुभएछ, पछि थाहा भयो एकादशी, रुनुभयो, धुरु धुरु रुनुभयो, उहाँ एकदम रुनु, विलाप गर्नु। यस दिव्य युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यो तलको बेल आइकन पनि दबाइदिनु होला। त मित्रहरू, शास्त्रमा उपदेश दिएको छ, भोलिको व्रत छ भनेदेखि आजको दिन यो विशेष कार्य गर्नु पर्दछ। कुन हो त्यो विशेष कार्य? भोलिको व्रतको लागि आज यो कार्य गरेन भनेदेखि भोलिको व्रत के हुनेछ? निष्फलम मतः, निष्फल हुनेछ। व्रतको खासमा औचित्य नहुन सक्दछ। हेर्नुहोस् त, यति दुःख गरेर हामी व्रत गर्छौँ, विशेष गरी एकादशी व्रत। सावधान रहनुलाई, भोलि यदि एकादशी व्रत छ भनेदेखि आजको दिन यो विशेष अनुष्ठान गर्नुपर्दछ। प्राय महानुभावले के गर्नुहुन्छ? एकादशीको अघिल्लो दिन तयारी गर्नुहुन्न, अनि एकादशीको व्रत निष्फल हुन्छ। त यदि भोलि एकादशी छ भनेदेखि अब आज दशमीको दिन के गर्नुपर्छ, शास्त्रमा के बताइएको छ त्यो जानौँ। हेर्नुहोस्, जसले एकादशीको व्रत गर्दैन ऊ वैष्णव हुन सक्दैन। शास्त्र र महापुरुषको वचन कहिले पनि खेर जाँदैन। एकादशीको व्रत नगर्ने व्यक्ति पापी हो। बाहिरबाट ऊ जतिसुकै धर्मात्मी देखिए पनि, बाहिरबाट उसले 7 दिनको व्रत गरे पनि, सोमबारको व्रत, आइतबारको व्रत, बुधबारको व्रत, शुक्रबारको व्रत, जुनसुकै व्रत गरे पनि यदि एकादशीको व्रत बस्दैन भनेदेखि त्यो व्यक्ति महापापी हो भनेर शास्त्रमा बताइएको छ। उसको जुनसुकै व्रतले पनि उसमाथि कल्याण गर्नेवाला छैन। र जो विशेष गरी वैष्णव हुनुहुन्छ, वैष्णवले त झन् एकादशी जुन व्रत छ त्यो व्रतलाई यति प्रेम गर्नुपर्दछ, त्यसको वर्णन गरेर साध्यै छैन। एकादशी व्रत नगर्ने व्यक्ति वैष्णव हुन सक्दैन। हामीहरूले बार बार चर्चा गरिरहेका छौँ, एकादशी व्रत नगर्ने व्यक्तिसँग नरक पनि डराउँदछ। त्यस्तो व्यक्तिलाई नरकमा पनि ठाउँ छैन भनिएको छ। किन भन्दा एकादशीको दिन अन्नमा पाप निवास गर्दछन्। यो संसारमा जति पनि त्यस दिन पाप अपराध हुन्छ त्यो सबै अन्नमा आएर बास गर्दछन्। त्यस कारणले गर्दा एकादशीको दिन कदापि कुनै पनि हालतमा आध्यात्मिक उन्नति प्रगति चाहने, आध्यात्मिक सिद्धि चाहने, भगवत प्राप्ति गर्ने महानुभावले अन्न ग्रहण गर्नुहुन्न। अझ सकिन्छ भनेदेखि निर्जल व्रत बस्दाखेरि राम्रो, यदि आफ्नो स्वास्थ्य ठिक छ भनेदेखि। त प्रिय भक्त भागवत, यदि भोलिको दिन एकादशी छ भनेदेखि आज दशमीको दिन के गर्नुपर्छ? शास्त्रमा बताइएको छ, सकिन्छ भने दशमीको दिन 1 छाक मात्र खाने, शास्त्रमा बताइएको है। अब सकिन्न, स्वास्थ्यले साथ दिँदैन भनेदेखि त 2 छाक नै लिँदा भयो। अब यदि म के गर्छु भनेर सोध्ने हो भनेदेखि म चाहिँ 2 हात जोडेर द्वादशीको दिन म 2 छाक नै प्रसाद लिन्छु र एकादशीको दिन म निर्जला व्रत बस्ने कोसिस गरिरहेको छु। अब सबैले आफ्नो स्थिति हेरेर व्रत गर्ने। द्वादशीको दिन 1 छाक मात्र खानाले एकादशीको दिन एकादशीको व्रत एकदमै उच्च कोटिको हुन्छ भनेर शास्त्रमा बताइएको छ। यो स्वयं गर्ग संहितामा राधारानीले उपदेश दिनुभएको। त प्रिय भक्त भागवत, हामीले व्रत गर्नुभन्दा अगाडि सङ्कल्प गर्नुपर्दछ। मानौ भोलि एकादशी छ भनेदेखि हामीहरूलाई थाहा हुनु पर्यो कि एकादशी कहिले छ भनेर। सबभन्दा ठुलो कुरा त हामीहरूलाई मतलबै हुँदैन। अहिले भौतिकवादी सभ्यता कस्तो भयो भन्दाखेरि मतलबै छैन कि कहिले एकादशी, कहिले द्वादशी, कहिले के। हेर्नुहोस्, भ्यालेन्टाइन डे कहिले छ सबैलाई थाहा हुन्छ, न्यु इयर कहिले छ सबैलाई थाहा हुन्छ। भ्यालेन्टाइन डेको लागि 1 वर्षदेखि तयारी गरेर बस्दछन्। ए भ्यालेन्टाइन डेमा यस्तो गर्छु, उस्तो गर्छु, गर्लफ्रेन्डलाई घुमाउनलाई यहाँ लाने, श्रीमतीलाई यस्तो गिफ्ट दिने, उस्तो यताउता, यो पार्कमा जाने, त्रिभुवन पार्कमा यहाँ जाने, त्यहाँ जाने, अनेक किसिमको योजना हुन्छ भ्यालेन्टाइन डेको लागि। तर एकादशी कहिले पर्दछ, कृष्ण जन्माष्टमी कहिले पर्दछ, यसको बारेमा चाहिँ मानिसहरूलाई थाहा हुन्न। अनि कतिचोटि एकादशी आयो केही पनि थाहा हुन्न। एकादशीमा कपाकप लागिरहेको हुन्छ, अनि पापको भागी भइन्छ। त शास्त्रमा बताइएको छ, एकादशीको जुन तिथि छ त्यो तिथिमा सावधान। 15 दिनमा एकादशी भन्न खोजेको, महिनाको 2 चोटि एकादशी तिथि आउनुहुन्छ। त यो दुवै एकादशी पालना गर्नुपर्दछ, छुटाउनुहुन्न। वर्षमा 24 एकादशी, कहिले कहिले 26 एकादशी पनि पर्नुहुन्छ। यी सबै एकादशी पालना गर्नुपर्छ र पुरा एकादशीको दिनभरि अन्न सेवन गर्नुहुन्न। अन्न त सेवन गर्नै हुन्न। अन्न सेवन गर्ने, भगवान्लाई भोग लगाएको जुन अन्न प्रसाद छ भने पनि प्रणाम गर्ने
र भोलि त्यसलाई ग्रहण गर्ने। कहिले कहिले यस्ता वैष्णवहरू आउनु भएको छ जसले भन्ने गर्नुहुन्छ, होइन राधारानीलाई अर्पण गरेको, ठाकुरजीलाई अर्पण गरेको प्रसाद त खेर फाल्नुहुन्न, त्यो त ग्रहण गरिहाल्नुपर्छ, नत्र प्रसाद अपराध लाग्दछ, एकादशी भए पनि खानुपर्छ भनेर भन्ने गर्नुहुन्छ। तर यथार्थमा उहाँहरू वैष्णव हुनुहुन्न यदि यस्तो भन्नुहुन्छ भने। आचार्य महापुरुष शास्त्रमा बताइएको छ वैष्णवहरूले एकादशी नै परे पनि भगवानको अन्न प्रसाद ग्रहण गर्नुहुन्न, सम्मान गर्ने, ढोग्ने, प्रणाम गर्ने र द्वादशीको लागि राख्ने। सम्मान गर्नु, प्रसादलाई ढोग्नु पनि प्रसाद सेवन गरे बराबर हो, यो शास्त्रमा बताइएको छ। ग्रहण गरेर महापापको भागी बन्नुहुन्न। त प्रिय भक्त भागवत, सर्वप्रथम त सङ्कल्प गर्नुपर्दछ। यो संसारमा सङ्कल्पभन्दा ठुलो व्रत केही पनि होइन। जब हाम्रो सङ्कल्प शक्ति छैन, एकादशी व्रत आयो के गर्ने एकादशी भनेर यदि हामी अघिल्लो दिनमै हरेस खान्छौँ, एकादशीदेखि डराउँछौँ, हामी आत्तिन्छौँ, हाम्रो पसिना छुट्छ भनेदेखि हामीले कसरी व्रत गर्न सक्छौँ? होइन, एकादशी जब आउनुहुन्छ, ओहो मेरो उद्धार गर्ने, मलाई राधाकृष्ण समक्ष पुर्याउने यस्तो सुन्दर दिन आयो, स्वयं श्रीकृष्णको अवतार हुनुहुन्छ, तिथि अवतार एकादशी जान्छन् हो, होइन साक्षात् श्रीकृष्ण तिथि बनेर आउनुभएको छ मेरो सबै पाप नष्ट गर्नको लागि, मलाई प्रेम प्रदान गर्नको लागि, ल भनेर चाहिँ एकदमै हप्तौँ अगाडिदेखि हामीले एकादशीको लागि तयार गर्नुपर्दछ। म व्रत बस्छु, म सकिन्छ निर्जल व्रत बस्छु, सकिन्न म कन्दमूल सेवन गर्छु, तर कदापि अन्न सेवन गर्दिनँ, कदापि अन्न म सेवनै गर्छु, छुँदा पनि छुन्न म त्यो दिन 24 घन्टाको लागि। बिहान जब जुन व्रत गर्ने समय छ, व्रत पारायण गर्ने समय छ, त्यो समय पनि थाहा हुनुपर्छ। प्रायः महानुभावलाई यो थाहा छैन। एउटा एप छ एकादशी रिमाइन्डर भन्ने, इस्कनले रिलिज गरेको यो एप हो, गुगल प्ले स्टोरमा पनि पाइन्छ। एकादशी रिमाइन्डर एकदम भक्तहरूलाई एकदम सहायक छ, यो एकदम सहायक छ। किन भन्दाखेरि यसमा प्रत्येक एकादशी आउनुभन्दा 2-4 दिन अगाडि नै यो एपले चाहिँ घन्टी बजाइदिइरहन्छ, अब यति दिनपछि एकादशी छ है भनेर। बडा सुन्दर एप छ, तपाईँहरू सबैले डाउनलोड गर्न सक्नुहुन्छ, एकादशी रिमाइन्डर भन्ने। किन भन्दा कलियुगको दिमाग, हाम्रो दिमागले भुल्छ। भोलिपछि के गर्ने, एकादशीको दिन मजाले खाइन्छ। एक भक्त हुनुहुन्थ्यो, अरू बेलामा चाहिँ 9-10 बजे प्रसाद लिने, एक दिन भुल्नु भएछ, एकादशीको दिन बिहानै 5 बजे प्रसाद लिइदिनु भएछ। ल हेर्नुहोस्, किन रे भन्दा एकदम भोक लाग्यो अरे। हेर्नुहोस्, मायाले हामीलाई ठग्छिन्। जब व्रत हुन्छ, जब एकादशीको दिन आउँछ, त्यो बेलामा चाहिँ बिहानैदेखि भोक लाग्छ। यो कतिजनासँग अनुभव छ, मसँग पनि अनुभव छ। अरू बेला भोक लाग्दैन, बिहान खान मन लाग्दैन, तर व्रतको दिन बिहानै भोक लागिरहेको हुन्छ। किन भन्दाखेरि यो बाबा हाम्रो यो व्रत सङ्कल्प टुटाउनु पऱ्यो नि त। जसरी देवराज इन्द्रले तपस्या गर्ने तपस्वीहरूको व्रत टुटाउनको लागि के गर्नुहुन्छ, सुन्दर सुन्दरी अप्सराहरू नाच्नको लागि पठाउनुहुन्छ नि व्रत भङ्ग गर्नलाई। त्यसै गरेर दैवी शक्तिले हाम्रो एकादशी व्रतलाई नष्ट भङ्ग गराउनको लागि बिहानै भोक लगाइदिन्छ। बिहानै, अरू बेला बिहान भोक लाग्दैन, एकादशीको दिन बिहानै भोक लाग्छ। त भक्तले कपाको खानुभएछ, पछि थाहा भयो एकादशी, रुनुभयो, धुरु रुनुभयो, उहाँ एकदम रुनु, विलाप गर्नु, माफ माग्नुभयो, लडीबुडी गर्नुभयो राधारानीको अगाडि गएर। त एकादशीको दिन हामी सावधान रहनुपर्छ है। त प्रिय भक्त भागवत, सङ्कल्प गरौँ अघिल्लो दिन अगाडि नै, द्वादशीको दिन, त्योभन्दा अगाडिदेखि नै हामीले तयारी गरौँ। एकादशी कहिले छ, एकादशी कहिले छ, म यो एकादशीको दिन म छोड्नेवाला छैन, म व्रत गर्नेछु। ज्यादाभन्दा विशेष गरी उपवास भनेको के हो, नजिक गएर बस्नु। उपवासको दिन हामी राधारानी समक्ष, श्रीकृष्ण समक्ष अझ नजिक गएर बस्न सक्दछौँ। त्यो दिन अरू संसारिक कार्यहरूमा धेरै समय नदिने, भोगविलासमा त एकादशीको दिन लाग्नै हुँदैन। पति पत्नी अलग अलग सुत्ने एकादशीको दिन। एकादशीको दिन कहिले पनि पति पत्नी एउटै बिस्तारामा सुत्नुहुन्न, किन भन्दा इन्द्रियको ठेगान हुँदैन। एकादशीको दिन जसले स्त्री पुरुष समागम गर्दछ महापापी बन्दछ भनिएको छ, एकदम महापापी बन्दछ भनिएको छ। त्यही भएर एकादशीको दिन पति तल भुइँमा सुकुल ओछ्याएर अथवा भुइँमा त्यो जुन डसना ओछ्याएर बसिन्छ नि, होइन के हुन्छ त्यसलाई के भन्छ है, फोम बिछ्याएर अथवा त्यस्तै चिसो नलागोस्, अनि बिस्तारामा पत्नी। गृहस्थीहरूले सिक्नुपर्छ यो कुरा, किनभने गृहस्थीहरू धेरै जसो पाप कर्ममा लिप्त हुन्छन्। अनि तर सबैजना भगवानको धाम जानुपर्छ, गृहस्थीहरू पनि जानुपर्छ, सबैजना, केवल विरक्तहरू मात्रै होइन। त्यही भएर गृहस्थीहरू पनि विरक्त समान हुनुपर्छ गृहस्थ जीवनमा, एकदम विरक्त। किनभने भलो गोलोक धाम जानु पर्यो, संसारमा बसेर त भएन नि, यो त दुःख एकदमै पीडाको जगतमा बसेर के हुन्छ, यहाँ त हुँदैन। त प्रिय भक्त भागवत, सङ्कल्प गरौँ, एकादशीको दिन आउनुभन्दा अगाडिदेखि तयारी गरौँ, नात्यौँ। जब हाम्रो सङ्कल्प शक्ति, इच्छा शक्ति बलवान हुन्छ, त्यसपछि
असम्भव कार्य पनि गर्न सकिन्छ। हामीले गर्ने होइन, सर्वशक्तिमान राधाकृष्णले गराउने हो। हाम्रो त केही तागत छैन। हामी त हात जोडेर हे प्रभु मैले केही गर्न सक्दिनँ, हे राधारानी हजुरकै भरोसामा छौँ, हजुरकै आशमा छौँ भन्ने हो। त अब भोलिको एकादशी रहेको छ, एकदमै पवित्र सफला एकादशी। अब एकैछिन सफला एकादशीको मिठो कथा सुनौँ। हामीले योभन्दा अगाडि पौष शुक्ल, सायद पौष शुक्ल पक्षको एकादशीको हामीहरूले कथा सुन्यौँ। अब हामीहरू पौष कृष्ण पक्ष एकादशी सफला एकादशीको कथा सुन्न जाँदैछौँ। त शास्त्रमा वर्णन गरिएको छ युधिष्ठिर महाराज र प्यारा श्री कृष्ण बीचको संवादमा सफला एकादशीको वर्णन गरिएको छ। युधिष्ठिर महाराजले सोध्नुहुन्छ, हे प्रभु हे जनार्दन, पौष महिनाको जुन कृष्ण पक्षमा हुने एकादशी छ यो एकादशीको नाम के हो? यो व्रत गर्नाले कस्तो फल पाइन्छ? कृपा गरी मलाई बताउनु होला। त दयालु श्रीकृष्ण उहाँले बताउनु भयो, पौष कृष्ण पक्षमा सफला नाम गरेकी एकादशी आउँदैछन्, अत्यन्त पावन छिन्, अत्यन्त पवित्र छिन् है। यो एकादशीको व्रत गर्नाले हजारौँ यज्ञ गरेको फल पाइन्छ, लाखौँ जन्मको पापबाट मुक्त भइन्छ। मलाई प्रसन्न पार्नको लागि सम्पूर्ण एकादशीहरू उत्तिकै महिमाशाली छन्, सफला एकादशी एकदम महिमाशाली छिन्। अब कृपया ध्यान दिएर सुन, सफला एकादशीको व्रत कथा म सुनाउन चाहन्छु। सफला एकादशीको दिन हरेक भक्तले जुन घिउको बत्ती हुन्छ नि, घिउको बत्ती चढाउनु राधा कृष्णलाई अथवा आफ्नो प्यारो इष्टलाई। कसैले सीतारामलाई मान्नुहुन्छ, कसैले लक्ष्मीनारायण, एउटै भगवान्का विविध रूपहरू हुनुहुन्छ भनेर हामीले चर्चा गरिसक्यौँ। यस विषयमा हामीहरू धेरै चर्चा गर्न चाहन्नौँ। त हामीहरू राधारानी र श्रीकृष्णलाई हामीहरू आरती गर्छौँ, आफ्नो निष्ठा, आफ्नो भक्ति। त यस प्रकार राधाकृष्णको उपासना गर्नुहोस्, घिउको बत्ती चढाउनुहोस्, आरती गर्नुहोस्, असीम कृपा पाउनुहुन्छ, असीम कृपा। एकादशीको दिन जसले पनि भनेको छ शास्त्रमा, एकादशीको दिन भगवान्को मन्दिरमा छोडिदिउँ, यसरी हावामा दियो बाले पनि ठुलो कृपा पाइन्छ भनिएको छ, ठुलो कृपा। कोही नास्तिक हुन्छ नि, किन राधाकृष्णलाई दियो घुमाउने, हावामा घुमाउने ल भनेर भन्छन् नि कोही नास्तिकहरू। त यस्ता नास्तिकले पनि कृपा पाउँछन्। वास्तवमा एकादशीको व्रत भनेको नास्तिकहरूमाथि पनि परम कृपा वर्षाउनको लागि आएको। हुनसक्छ यस्ता नास्तिक राधाकृष्ण भने के हो राधाकृष्ण, को हो राधाकृष्ण, मान्दिनँ म भनेर भन्ने यस्ता नास्तिकहरूलाई पनि उद्धार गर्न, किनभने झुक्किएर कुनै जन्ममा एकादशीको व्रत गर्लान्, पेट दुख्ला एकादशीको दिन, ओ भयो म आज खान्न, भयो आज म नखाइकन बस्छु भनेर यदि एकादशीको दिन उनीहरूले खाएनन् भने अब यहीबाट भित्र छिर्नुहुन्छ हाम्रो दयालु राधाकृष्ण। उहाँ त दयालु हो नि, उहाँ त जीवले कहाँ मेरो भक्तिमा केही सानो सेवा गर्छ, त्यो कुरेर बसिरहनु, एकदम हेरेर वाच गरेर बसिरहनुहुन्छ। कहीँ नपाएर मात्र ऊ नरक जाने हो। उसले कुनै ठाउँमा उसको चाहिँ सत्कर्म भएन, कुनै ठाउँमा एउटा पनि उसको चाहिँ भगवत सेवा भएन भने मात्रै ऊ नरक जाने हो। नत्र भनेदेखि त काहीँ न काहीँ उसले थोरै जानेर नजानेर केही न केही यदि राधाकृष्णको केही सेवा गरेको, कसैले दान दिएको छ राधाकृष्णको भक्तलाई, मन्दिर बनाउन सहायता गरेको छ, अथवा केही गरेको छ, जेसुकै होस्, जान अनजानमा भक्तहरूलाई जिस्काउनको लागि हरे कृष्णहरू भनेको छ, जिस्काउनु गिज्याउनको लागि पनि भागवतजीमा बताइएको छ भने पनि उसले कृपा प्राप्त गर्दछ, उद्धार गर्नुहुन्छ, भगवान् त्यहीँबाट छिर्नुहुन्छ उसलाई उद्धार गर्नलाई। बडा दयालु हुनुहुन्छ राधारानी, बडा दयालु हुन्छ कृष्ण। त यस्ता दयालु राधाकृष्णलाई छोडेर कम्बा दयालु शरणम ब्रजेत, अरू कसको शरणमा पर्ने? जसले हाम्रो दुर्गुणलाई पनि बिर्सिदिएर हाम्रो दुर्गुणमाथि सद्गुण ल्याइदिनुहुन्छ। हाम्रो नराम्रो कुरा केही पनि हेर्नुहुन्न, राम्रो कुरा मात्रै हेर्नुहुन्छ। यस्ता दयालु राधारानी र श्रीकृष्णलाई कसले छोड्छ? त्यो मूर्ख हो, त्यो बेवकुफ हो, पट मूर्ख हो त्यो जसले त्याग्छ। त प्रिय भक्त भागवत श्रीकृष्णले भन्नुभयो, एकचोटिको कुरो हो, चम्पावती नाम गरेको नगर थियो। त्यो चम्पावती नाम गरेको नगरमा एक राजा थिए जसको नाम थियो महिष्मत नाम गरेका राजाले राज्य गर्ने गर्दथे। बडा प्रतापी राजा, बडा धर्मात्मा वैष्णव राजा, हरदम कृष्णको नाम जपिरहने, कृष्णलाई प्रेम गर्ने। त ती राजाका चाहिँ के थिए भन्दाखेरि 4 जना छोरा थिए। ती 4 जना छोरामध्ये कान्छो छोरोको नाम थियो लुम्पक। अनि यो लुम्पक नाम गरेको छोरो चाहिँ एकदम पापी थियो, एकादशी पनि नमान्ने पापी कि। अब आजकल त प्रायः जसो छोराहरू यस्तै हुन्छन्, अधर्मी होइन, किनभने समयको प्रभाव हो नि त। त यो लुम्पक यस्तै थियो अरे, एकादशी पनि नमान्ने, राधाकृष्णलाई पनि नमान्ने, भगवान्लाई नमान्ने,
अनि त्यस पर स्त्री गामी थियो रे, चोरी गर्ने अनि पिताको आदेश पालन नगर्ने अधर्मिक किसिमको थियो रे। अनि त्यसपछि आएर चाहिँ जुवातास पनि खेल्थ्यो रे। अनि जो राजा हुनुहुन्थ्यो राजा महिष्मत एकदम वाक्क दिक्क लागेर सम्झाइ बुझाइ गरेर केही गरेर पनि नभएपछि अन्तिममा धर्मात्मा राजा वैष्णव राजा उहाँले आफ्नो पुत्रलाई त्यागिदिनु भयो। ल जा त जङ्गल जाने, घरमा बस्नु पर्दैन, त्यागिदिनु भयो। अनि त्यागेपछि त्यो पुत्र जङ्गलमा गयो। जङ्गलमा गएर चाहिँ अब राजदरबारमा बसेको मान्छे जङ्गलमा गएर बस्दा कहाँबाट उसलाई सुख मिल्छ? सुख मिल्दैन नि। खान पाएन भोकै। अनि जङ्गलका कन्दमूल जङ्गलका पात पतिङ्गर खाएर कतिन्जेल बस्नु। तर पनि बाउसँग दुश्मनी थियो। जङ्गलमा गएर यस प्रकार उसले कैयौँ दिन बितायो। अब जङ्गलवास एकदमै दुःखदायी भयो, पीडादायी भयो, रोगी भयो, दुब्लो न दुब्लो भएर चाहिँ हिँड्नै नसक्ने भयो। यस प्रकार मर्ने बेला भयो अब उसको। अब बाँच्नै नसक्ने स्थिति आयो भोक प्यासले। अनि कुनै एक समय चाहिँ अब बाँच्नु पर्यो, खानु पर्यो। नजिकै कोही राजा, एउटा राजा बस्दथे। ती राजाको राजमहलमा चाहिँ चोरी गरेर डकैती गर्न भनेर गएछ। राजाले समातेछन्, मृत्युदण्ड दिनको लागि भनेर लगेछन्। तर पछि थाहा भयो कि यिनी त अर्का एक महान राजा, एकदमै धर्मात्मा राजाका छोरा। तर राजा जो धर्मात्मा राजाको नाम सुनेर ओहो यस्ता धर्मात्मा राजाको पुत्र रहेछ, त्यही भएर छोडिदिउँ भनेर राजाले छोडिदिए, माफ दिए। एकचोटिलाई माफ तँलाई, ल पिताको नामको कारणले गर्दा तँलाई माफ भनेर त्यो छोरालाई छोडिदिए। त्यसपछि त्यो छोरा फेरि जङ्गल गयो। जङ्गल गएर फेरि दुःख पायो। अनि एक दिन सफला, आजकै एकादशी सफला एकादशी, आज भने भोलिको एकादशी सफला एकादशी। सफला एकादशीको दिन थियो। एकदमै प्यास, एकदमै भोक, छटपटाएर एकदमै हिँड्नै सकेन एकदमै। अनि ऊ चाहिँ एउटा पिपलको बोट मुनि बसेको थियो, त्यहीँ बास गर्दथ्यो। अब पिपलको बोटलाई त भगवानको अंश मानिन्छ, स्वरूप मानिन्छ, श्रीकृष्णको स्वरूप नै मानिन्छ नि पिपलको बोटलाई। गीतामा भन्नुभएको छ नि, म वृक्षहरूमा पिपल हुँ भन्नुभएको छ नि। त त्यो पिपलको बोट मुनि ऊ बसेको थियो। अनि बाँच्नु त पर्यो। अनि उसले जङ्गलमा वरपर गएर चाहिँ फलफुलहरू टिपेर ल्यायो जसो तसो खोजेर। तर फलफुल टिपेर ल्याएर अब यति कमजोर थियो कि उसले चपाउन पनि सकेन, खान पनि सकेन। धुरु धुरु रोएर उसले त्यो ल्याएको जुन फल थियो, त्यो फल चाहिँ हे कृष्ण, हे जनार्दन, हे प्रभु, यो दुखी यो माथि दया गर्नुहोस्, कृपा गर्नुहोस् भनेर चाहिँ त्यो फल चढाइदियो। अब खान नसकेपछि के गर्ने? खान सकेन। खान नसकेको भएर उसले कृष्णलाई चढाइदियो। कृष्णार्पणमस्तु भन्यो। अब प्रभु त दयालु कृपालु, प्रभुले तुरुन्त कृपा गर्नुभयो। त्यस दिनभरि उसले व्रत बस्यो। इच्छा गरेर होइन, अनिच्छापूर्वक व्रत बस्यो। खान नसकेर, कमजोर भएर केही पनि खाएन, रातभरि पनि सुत्न सकेन। भोलिपल्ट उसको व्रत पुरा भयो। व्रत पुरा भएपछि त्यसपछि सुन्दर घोडा आयो। सुन्दर घोडामा चढ्यो। कृष्णको कृपाले उसको पुरा शरीर दिव्य भयो, सुन्दर भयो। अनि त्यसपछि आएर आकाशवाणी भयो, अब तिमी आफ्नो राज्यमा फर्क। तिमीले एकादशीको व्रत गरेर भगवान जनार्दनको मन जित्यौ। तिमीले यस जीवनमा पनि अब सुन्दर राज्य भोग्नेछौ र त्यसपछि पनि वैकुण्ठ भोग्नेछौ भनेर यस प्रकार आकाशवाणी भयो। अनि त्यसपछि आएर सुन्दर घोडामा चढेर चाहिँ ती आफ्नो महल फर्किए, पिताको महल चम्पावती फर्किए। पिताले देखे त को आयो यी मान्छे, एकदमै तेजस्वी छन्, एकदमै दिव्य पुरुष छन्, को हुन्, देवता आयो कि क्या हो, भगवान आयो कि क्या हो भनेर यसो हेर्दाखेरि त कहाँ हुनु आफ्नै छोरो। ओहो बाबु, तिम्रो चिन्ता लिएर बसिरहेको थिएँ, तिमी आयो। एकदम वास्तव भन्नुपर्दा हाम्रो स्थिति पनि त्यस्तै छ। हामीले हाम्रा सर्वसामर्थ्यशाली राधा कृष्णलाई छोडेर उहाँबाट हाम्रो मुन्टो फर्काएर यो दुःखमय, यो एकदमै पापमय, दुःखमय, कष्टकर यो भयानक माया जगतमा आएका छौँ। अनेक जन्मदेखि दुःख पाइरहेका छौँ। जसरी त्यो लुम्बक, उसको त्यस्तो समर्थशाली पिता जसले सबै कुरा पुरा गरिदिने, अनि उसले न्यु खोजेर जङ्गल गयो। जङ्गल गएर दुःख पायो नि त। किन भन्दाखेरि पिताको राज्यमा आनन्दले खाने बानी लागेको नि त। हाम्रो पनि त्यस्तै हो। राजा रानीले हामीलाई यति प्रेम गर्नुहुन्थ्यो, यति प्रेम, यति प्रेम। संसारकी जो माता छिन्, हाम्री माताले भन्दा अरब अरब गुणा बढी प्रेम राजा रानीको छ हामीप्रति। यस्ता हाम्रा प्यारा राधा कृष्णलाई छोडेर हामीले संसारमा कति दुःख पाइरहेका छौँ। कति अझै कति दुःख, मर्नुपर्ने, बार जन्मनु पर्ने, कोरोना सहनु पर्ने, यो त्यो होइन, लडाइँ झगडा, काटमार, जन्म मृत्यु, जरा व्याधि, काम क्रोध लोभ मोह ईर्ष्या हत्या हिंसा। संसारमा त्यही त छ नि भौतिक जगतमा। त राधा रानीको धाममा जानुपर्छ, निकुञ्ज धाम, निवृत्त निकुञ्ज। त प्रिय भक्त भागवत त्यसपछि राज्य पाए।
महिष्मती राज्य पाए, पिताले दिए राज्य गरे र अन्तिममा राधाकृष्णको भक्त बने। जब पिताले देखे तिलक धारण गरेर, पहिला त एकदमै फटा थियो, बदमास थियो, तिलक धारण गरेर कण्ठीमाला धारण गरेर आएको देखेपछि अत्यन्त खुसी भए, प्रसन्न भयो। छोरा यस्तो हुनुपर्छ, तिलक लाउनुपर्छ, ऊर्ध्वपुण्ड र राधाकृष्णको तिलक लाउनुपर्छ, गलामा कण्ठीमाला लगाउनुपर्छ, अनि हरे कृष्ण नाम जप्नुपर्छ, मुखमा राधा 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 उच्चारण गरिरहनुपर्छ। त यस्तो पुत्र भनेको सम्पूर्ण कुललाई नै उद्धार गर्नेवाला हो। वैष्णव पुत्र, वैष्णव बन्नुपर्छ। त लुम्बक वैष्णव बन्यो एकादशीको प्रभावले। एकादशीमा यति शक्ति छ, यति शक्ति छ। हैन, जसले एकादशी व्रत बस्छ ऊ वैष्णव हो, जसले व्रत बस्दैन ऊ वैष्णव होइन। ऊ भगवत चरणको अपराधी हो, ऊ महापापी हो। यो शास्त्रको वचन हो। त प्रिय भक्त, सङ्कल्प गरौँ, एकादशीको व्रत बस्छु। एकादशीमा अन्न खान्न। एकादशीको दिन अन्न यदि मलाई कसैले ल्याएर दिन्छ भनेदेखि म त्यसको मुख पनि हेर्दिनँ। यो सङ्कल्प लिनु। एकादशीको दिन ज्यादाभन्दा ज्यादा नाम जप्छु। अरू बेला 16 माला, एकादशीको दिन म 64 माला नाम जप गर्छु। किन भन्दा एकादशीको दिन 1 माला बराबर 1 लाख माला जपेको फल पाइन्छ भनेर शास्त्रमा बताएको छ। एकादशी जस्तो कृपाल अझ साइन्टिस्टहरूले पनि आजकल बताएका छन्। अमेरिका र जर्मनका साइन्टिस्टहरूले यो पत्ता लगाए कि एकादशीको जसले व्रत बस्दछ उसलाई क्यान्सर हुँदैन अरे। यसबारेमा हामी साइन्टिफिक चर्चा गर्नेछौँ अर्को प्रसङ्गमा। आजको प्रसङ्ग त अलिकति लामै भयो। अर्को प्रसङ्ग हामी यसबारे चर्चा गर्नेछौँ कि क्यान्सरको रोगी निको हुन्छ एकादशी व्रतले। यो सत्य हो, यो साइन्सले पत्ता लगाएको कुरो, अमेरिका र जापानिज साइन्टिस्टहरूले।